दर्शक ब्रेन नमस्कार कार्यक्रम सन्दर्भको आजको श्रृङ्खलामा यहाँहरूलाई हार्दिक स्वागत छ सन्दर्भको आजको श्रृङ्खला अलिकति विशेष श्रृङ्खला पनि बनेको छ दुई हजार अठहत्तर सालको पावन अवसरमा हाम्रा समस्त दर्शकहरूलाई हार्दिक मङ्गलमय शुभकामना पनि म यति बेला व्यक्त गर्न चाहन्छु र विशेष गरी दुई हजार सतहत्तर सालको विदाईसँगै हामी नयाँ उमङ्ग नयाँ जोस र नयाँ जाँगरसहित दुई हजार अठहत्तर सालमा प्रवेश गरेका छौँ र दुई हजार सतहत्तर सालका तिता यथार्थलाई बिर्सँदै र त्यहाँबाट पाठ सिक्दै अब चाहिँ नयाँ जोस र नयाँ जागरका साथ दुई हजार अठहत्तर साल सबैको फलोस फुलोस यही शुभकामना पनि हामी व्यक्त गर्न चाहन्छौँ चा। आजको सन्दर्भको श्रृङ्खलामा पनि हामी विशेष गरी एउटा पाका कम्युनिस्ट नेतासँग पा जीवन राजनीति र दर्शनका विषयमा चाहिँ कुराकानी गर्नेछौँ चा। जुन चाहिँ यति बेला चाहिँ छयासीको छयासी चलिरहँदाखेरि अर्थात् उमेरले छयासी वर्ष चलिरहँदाखेरि र केही दिनपछि सतासी लाग्दै गर्दा पनि अझ पनि नयाँ क्रान्ति नयाँ जोस नयाँ भिजनका साथ नयाँ ढाडसका साथ उहाँको राजनैतिक यात्रा अनवरत रूपमा चलिरहेको छ हामी आज नयाँ वर्षसँगै एकजना पाका व्यक्तिलाई मैले किन पनि निम्ति आएको हो भने जीवन दर्शन उमेर राजनीति यी सबै कुराहरूलाई चाहिँ मिलाएर हेर्दाखेरि यो जति उमेर बढ्दै जान्छ त्यति धेरै सपनाहरू देखिँदै दे जाने र त्यति धेरै निखारता आउँदै गर्ने र त्यति धेरै क्रान्तिका सपनाहरू बाँडिरहने अर्थात् के अरे बाँड्नका निम्ति चाहिँ उत्प्रोत हुने खालका यी श्रृङ्खलाहरू चलिरहँदाखेरि यसभन्दा अगाडिका उमेर र चाहिँ आज एउटा निश्चित बिन्दुमा पुगिसकेपछि हुने अनुभूतिका विषयमा चाहिँ आज हामी कुराकानी गर्छौँ र सिङ्गो नेपाली कम्युनिस्ट राजनीतिको बारेमा पनि आज हामी कुराकानी गर्छौँ जसका निम्ति मैले आज स्टुडियोमा निम्त्याएको छु नेकपा मसालका महामन्त्री मोहन विक्रम सिंह यहाँलाई स्वागत छ यहाँलाई दुई हजार अठहत्तर सालको शुभकामना पनि मेरो पनि धेरै शुभकामना तपाईँको जनता परिवारलाई यो टिभीको माध्यमद्वारा सम्पूर्ण देश र जनतालाई आज हामी सतहत्तरलाई विदाई गरेर अठहत्तरको पहिलो दिनमा छौँ आज वैशाख एक गति तपाईँले धेरै लामो समयसम्म सङ्घर्ष गर्नुभयो हामीले कम्युनिस्ट राजनीतिका कुराहरू ती, ती पानाहरूका विषयमा चाहिँ यसभन्दा अगाडिका धेरै श्रृङ्खलाहरूमा पनि कुरा गऱ्यौँ आज कति वर्ष पुग्नुभयो तपाईँ चाहिँ अहिले कति चलिरहेको छ अहिले म म म छ लाग्छु लाग्छु पुग्दै हुनुहुन्छ भनेपछि यो वर्ष चाहिँ त प्रत्येक वर्ष छिपिँदै जाने हो वर्ष चल्दै जाने हो वर्ष चल्दै गर्दा र वर्ष ढल्दै गर्दा त्यसबाट प्राप्त हुने अनुभूतिहरू त्यसबाट प्राप्त हुने निखार्ताहरू तपाईँ त एक त कम्युनिस्ट राजनीतिमा लामो समयदेखि हुमिनुभयो सानै उमेरदेखि हुमिनु भयो त्यसबाट सिकाइ चाहिँ झन्झन निखारिँदै जाने हो झन्झन चाहिँ नयाँ नयाँ सपनाहरू देखिँदै जाने हो यो उमेरको उमेर झल्किँदै उमेर गर्दाखेरि यो अनुभूति भइरहेको हो आजको दिनमा यतैबाट सुरु गरौँ यो के हुन्छ भने जीवनका अनुभवहरू जीवनमा भएका धेरै गल्तीहरू अनि त्यसमा प्राप्त गरेका सफलताहरू यी सबैका आधारमा जुन नयाँ एउटा अनुभव प्राप्त हुँदै जान्छ त्यसको आधारमा नयाँ विचार नयाँ भिजन नयाँ दृष्टिकोण तयार हुँदै जान्छ त्यस्तै ते जीवनका यी सबै अनुभवले सुरुमा जब हामीले राजनीतिमा प्रवेश गऱ्यौँ या कम्युनिस्ट पार्टीमा मैले प्रवेश गरेँ त्यो बेला मसँग धेरै अनुभव थिएनन् धेरै जानकारी थिएनन् तर जीवनको यो लामो उसले करिक सत्तरी वर्षको राजनीतिक जीवनले धेरै अनुभव दिएको छ त्यसको आधारमा एउटा जीवनलाई समाजलाई यो राजनीतिलाई हेर्ने बढी एउटा एउटा दृष्टि एउटा दूरदृष्टि दिएको छ त्यस कारण बढी एउटा सोच्न बढी अगाडि विचार गर्न र त्यो अरू उत्साह साथ अलिकति व्यक्ति साथ योजनाबद्ध किसिमले अगाडि बढ्न मद्दत गर्छ भन्ने लाग्छ यहाँको चाहिँ वैयक्तिक जीवनी अर्थात् व्यक्तिगत जीवनी हेर्दाखेरि त्यति धेरै प्रतिफलको आश गरे जस्तो लाग्दैन होइन प्रतिफलका निम्ति तपाईँ दौडिनु भएन तर पनि स सतासी पुग्दै गर्दा सतासी लाग्दै गर्दा त्यो जोस त्यो उमङ्ग अब त यो जीवनको एउटा उत्तरार्धमा आएर अब समीक्षा गर्ने बेला भएको होइन मैले मेरो राजनीतिबाट मैले के पाएँ मेरो राजनीतिबाट मैले के गुमाएँ भनेर त्यो समीक्षा गर्ने बेला हो चाहिं, चाहिं वा चाहिँ अझै चाहिँ म नयाँ क्रान्तिको सूत्रपात गर्छु त्यसको बिजारोपण गर्छु भनेर लागिरहनु भएको हो जुन बेला कुनै व्यक्तिले या कुनै राजनीतिक कार्यकर्ताले पनि मैले जीवनबाट आफ्नो कामबाट के पाएँ भनेर सोच्न थाल्छ त्यो डिस्काउन्ट मूल्याङ्कन गर्न थाल्छ त्यो दिन त्यसको पतनको प्रक्रिया चाहिँ हाम्रो सुरु हुन्छ हेर्नु खालि यो अवस्था त छैन चाहे तिस वर्ष चाहे पचास साठी सत्तरी वर्ष उमेरमा पनि मैले जे गरिरहेको छु त्यसरी मलाई कति प्राप्त भयो व्यक्ति जीवनमा भन्ने जो जुन दिनमा कुनै राजनीतिक नेताले त्यस विष त्यसरी सोच्न थाल्छ त्यो दिन त्यसको जीवनको पतनको प्रक्रिया सुरु हुन्छ किन ऊ राजनीतिक रहँदैन ऊ कम्युनिस्ट रहँदैन ऊ यो व्यवसाय बन्छ एउटा व्यापारी बन्छ हेर्नु फेरि राजनीतिक नेताहरूको त्यसरी पतन पनि हुने गरेको छ हामीले चाहिँ हामीले सोच्ने होइन मैले के पाएँ भन्ने कुराले सोच्यो होइन मैले समाजको लागि पार्टीको लागि क्रान्तिको लागि के गरेँ भनेर त्यसरी सोच्नुपर्छ त्यसमा व्यक्तिगत रूपमा के पाएँ भन्ने कुरा हामी साथी गौण महत्त्वका कुरा हुन् त्यसलाई हामीले पछाडि दिनुपर्छ त्यसरी हामी जीवनको दिशामा आफ्नो क्रान्तिको दिशामा या आफ्नो लक्ष्यको उद्देश्यमा लगातार अगाडि बढिरहन सक्छौँ दृढतापूर्वक कहिले पनि मृसायत नभइकन हतोश सायत नभइकन हामी बढ्न सक्छौँ साढे आठ दशक बिताइसक्नु भएको छ अब मलाई लाग्छ सात दशक त तपाईँ राजनीतिमा होमिएको भयो प्रत्येक वर्ष वैशाख एक गते आउँथ्यो होला आज पनि त्यो वैशाख एक गतेकै दिन हामी अठहत्तरमा कुरा गरिरहेछौँ यो जीवन ढल्किँदै गर्दा र त्यो बैशाख एक गते आउँदै गर्दा त्यो वर्षभरिको समीक्षा गर्दा आफूले गरेको राजनीति यात्रा आफूले प्राप्त गरेको फल राष्ट्रले प्राप्त गरेको फल प्रत्येक वर्ष समीक्षा गर्नुहुन्थ्यो वा चाहिँ अनवरत रूपमा चाहिँ समय व्यतीत हुँदै गर्छ र हामी त्यसको पछाडि दौडिँदै गर्छौँ भन्ने यो एउटा राजनीतिमा अर्थात् राजनीतिज्ञमा चाहिँ कस्तो भावना प्रत्येक साल नयाँ वर्ष फैलाउँदो हाम्रो दुह्रै कुरा हुन्छन् एकातिर गतकालको हामीले मूल्याङ्कन गरेर आउँछौँ गत वर्षको आगामी वर्षको पनि ठिकै बिन्दुमा आज पनि हामी आइपुगेका छौँ गत सालको मूल्याङ्कन गर्दाखेरि वास्तवमा एक प्रकारले भन्यो भने गत साललाई हाम्रो इतिहासको नै कालो दिन वर्ष भन्न सकिन्छ दुई कारणले प्रथम त यो कोरोना भा भाइरस भा, कोभिड uh नाइन्टिन -huh. विश्वव्यापी uh -huh. महामारीको रूपमा देखा पऱ्यो साह्रो संसारलाई हान्यौँ नेपाललाई पनि लाखौँ नेपालीहरू बेरोजगार भए विदेशमा बे धेरै दुःख पाए उनीहरू पार uh -huh. चाहिँ भोकभोकै नेपाल फर्काउनु पऱ्यो अहिले पनि त्यो चाहिँ समस्या छँदैछ एउटा यो साललाई हामीले कोरोना भाइरसको महामारीको सालको रूपमा सम्झन्छ अर्को uh -huh. यसको पक्ष के भने यो जन नेपालमा जनताकोले एउटा ठुलो आन्दोलन गरेर सङ्घर्ष गरेर त्याग गरे र बलिदान गरेर जुन उपलब्धिहरू प्राप्त गरेका छन् त्यसमा चाहिँ प्रहार गर्ने काम पनि यही सालमा भयो संसदको विघटन भयो त्यसको त्यसरी हामी त्यसका साथ साथै त्यसका विरुद्ध जन व्यापक सङ्घर्ष गरे र त्यो संसद विघटनभन्दा पनि जुन प्रकारको सरकारी कार्यशैली अप्नायौँ त्यसद्वारा चाहिँ देशमा अव्यवस्था भ्रष्टाचार व्यक्तित्वहरू बढेर गए त्यस कारण यो इतिहासको नै एउटा कालो वर्षहरू बाहिर लिन सकिन्छ र त अब हामी अब नयाँ वर्षमा आएका छौँ जस्तो तपाईँले भन्नुभयो नयाँ वर्षमा हामी एउटा त्यहाँ नयाँ उत्साह जोसको साथ अगाडि बढ्नुपर्ने हो हामीले नयाँ प्रसन्नताको हामीले अनुभव गर्नुपर्ने हो नयाँ उत्साहको तर स्थिति त्यस्तो छैन अझै हामी गम्भीर एकातिर दुईटै सङ्कट गतकालकामा हामीले भोगेका दुइटै सङ्कट हाम्रो अगाडि छन् एकातिर जो कोरोना भाइरस हो त्यो नयाँ नयाँ रूपमा हाम्रो अहिले गम्भीर रूपमा देखा पर्दै गरेको छ एकातिर त्यो छ भने अर्को त हामीले जो जनताले ठुलो आनन्द प्राप्त गरेका जो उपलब्धिहरू बौद्धिक व्यवस्था लोकतन्त्र गणतन्त्र धर्मनिरक्षता यी माथिको प्रहाझण्ड तीव्र हुने एउटा खतरा देखा परेको छ खास गरेर हामीले एकातिर भारतीय समग्रवादले नेपालको राष्ट्रियमाथि हमला गरिरहेको छ अमेरिकाले एमसिसीको माध्यमद्वारा नेपाललाई इन्डो इन्डोप्यान्सको रणनीति अन्तर्गत ल्याएर ल्याउने कोसिस गर्दैछ त्यसको लागि सरकार सत्तारूढ पार्टीहरू यहाँसँग प्रतिपक्षका पार्टीहरू पनि त्यसको लागि तिन त्यसको लागि ल्याइरहेका छन् त्यसको परिणाम पर यो हुन्छ कि नेपालको असल सलमीति समाप्त हुनेछ र त्यसरी यहाँ एउटा युद्धको अखडा बनाउँछ चिन विरुद्धी मोर्चाको रूपमा यो युद्ध भयो भने बदलिन्छ हामीले अर्का त राजाहरू राजावादीहरू राजतन्त्र ल्याउन हिन्दू राष्ट्रलाई ल्याउन पुरा प्रयत्न छन् उनले आशा गरिरहेका छन् यो केपीको माध्यमद्वारा केपीले जुन देशमा अस्थिरता पैदा गरेको छ अस्थिरता पैदा गरेको छ संसद प्रणालीमा चाहिँ हमला गर्ने काम त्यसको माध्यमद्वारा हामीले राजतन्त्र ल्याउन सक्छौँ भनेर उनी बढी उत्साहित भएका छन् राई दिन राखेका छन् यसकारण हामीहरूको आगामी साल यी दुइटै चिजको विरुद्ध सङ्घर्षको साल हुनेछ एकता पूर्णमा भाइरसको विरुद्ध अर्का प्रतिगमन मुख बाहिर बोलिएको छ हाम्रा त्यसका विरुद्ध पनि हामी सङ्घर्ष गरौँ राजनीतिक पार्टीहरूमा यो जो प्रति सत्ता लै नै हो देख्दा प्रतिगमन लैजाने संसदपणमाथि अरू हमला गर्ने यो अस्ति भारतमा जुन राजाको एउटा भ्रमण भएको छ त्यो धार्मिक भ्रमण त्यसको त्यो आशय पनि र उहाँलाई चाहिँ श्री पाँच महाराजा राजा भनेर रा चाहिँ जुन सम्बोधन त्यहाँका सञ्चार माध्यमहरूले त्यहाँका मिडियाहरूले जसरी गरिरहेछन् त्यो एउटा सङ्केत हो राजालाई चाहिँ पुनर स्थापित गर्नका निम्ति एक किसिमको कुनै षड्यन्त्र भइरहेछ भन्ने सङ्केत हो यसरी हेर्नुभयो यहाँले हामीले बारम्बार भनिरहेका बार बार छौँ कि एउटा देशमा प्रतिवेदनको गम्भीर खतरा छ यसको लागि र धर्मनिष्ठका पक्षमा भएको छ मिलेर जानुपर्छ भन्ने जोड छ त्यसैले हामीले नेकपालाई फुटबल हुँदैन भन्ने कुरामा बारम्बार जोड दिएका थियौँ त्यो फुटले वास्तवमा प्रतिबन्धित शक्तिवटा उत्साहित भएका छन् एकै त त्यो छ अर्कातिर राजाको समस्या पहिले पनि हाम्रो प्रतिबन्धको खतरा नेपालमा हुने गर्थ्यो सत्र सालमा भयो उन्सठी सालमा भयो राजाहरूले सत्ता कब्जा गर्ने प्रयत्न गरे हामीले त्यो देखेका छौँ आज त्यो खतरा पहिलेभन्दा गम्भीर भएको छ mm -hmm. किनभने यसका पछाडि अहिले भारतीय साम्राज्यबाट पहिले जुन जुन बेला उनीहरूले त्यो प्रयत्न गरे त्यस बेलामा भारत या अन्तर्राष्ट्रिय जगबाट उनीहरूले समर्थन प्राप्त गरेका थिएनन् र अहिले त समर्थन प्राप्त mm गर्नु -hmm. प्रयत्न भारतमा कट्टर हिन्दूवादीहरूको सरकार बनेको छ उसले चाहन्छ नेपाल हिन्दू राष्ट्र बनोस् उसले चाहन्छ नेपालमा हिन्दू राष्ट्र कायम होस् त्यस यो खतरा कहीँ गम्भीर छ तर राजनीतिक पार्टीहरूको अहिले पनि त्यसमा त्यति छ नेकपा भनौँ न जो गणतन्त्र धर्मका पक्षको शक्ति हो आफूसँग फुटेर विभाजित भइरहेको छ उनी जे त्यही त्यही गन्त धर्म जसको आडमा उनी प्रधानमन्त्री पुगे त्यसलाई समाप्त गर्ने दिएर उनीहरूले ल्याइराखेका छन् <laughs> अर्कात्र एउटा अर्को विक्तिहरू त्यसमा ल्याए अर्को एउटा दुःखको कुरा के छ भने क्रान्तिकारी शक्तिहरू जो वामपन्थी <laughs> शक्तिहरू उनीहरू ठुलो पङ्क्तिले जो देशमा प्रतिम्बनको खतरा आइरहेको छ त्यसलाई उनी देखिरहेका छैनन् <laughs> त्यो केही होइन भनिरहेका छन् यसले गर्दा हामीले देख्छौँ यो स्थिति एउटा गम्भीर छ र त्यो इन्डियाले जति तपाईँले कुम्भ मेलाको कुरा गर्नु हो त्यहाँको राजाको भविष्य स्वाद भएको कुराहरू गर्नु त्यसले त्यसमा पनि त्यही कुराको शङ्का दिन्छ ओलीले गएर पशुनाथको जो पूजा गरे त्यसले त्यही कुराको शङ्का दिन्छ यसरी हामीले देख्छौँ पशुनाथको पूजा विकृत कुरा हो अब अहिले हामी ओलीहरू कमिस छन् भने हामीले मान्दैन कसैले प्रसानातको पूजा गर्छ या कहीँ यसो चारधाम जान्छ भने त्यो व्यक्ति स्वतन्त्रको <laughs> प्रश्न हो त्यसलाई हामी त्यसलाई आपत्ति गर्दैनौँ तर अहिलेको छ प्रसुनाथको पूजा खालि सामान्य व्यक्ति पूजा मात्र होइन यो राजनीतिक रूपमा देख्दा प्रत्येकमा दिशामा लैजाने एउटा षड्यन्त्रको सङ्केत हो त्यस हामीले हामी आगामी सालमा <laughs> हामी धेरै खुसी प्रसन्नता mm -hmm. र धेरै उत्साहको वातावरण हुनुपर्थ्यो त्यो छैन अहिले हामी गम्भीर प्रकारको सङ्कटको मुखमा उभिएका छौँ कोरोना mm -hmm. भाइरस एक mm -hmm. छ अर्को प्रत्यानको खर्चा तर हामी निराश राख्छैनौँ mm -hmm. हामीले यस्ता प्रत्येक सङ्कटको सामना गर्दै आएका छौँ त्यसका विरुद्ध mm -hmm. पनि हामी यो सङ्घर्ष गर्नेछौँ mm -hmm. त्यस कारण हामीलाई लाग्छ देशका अर्को साल प्रतिगमनको साल मात्र हुने छैन प्रत्यानका विरुद्ध व्यापक जनसङ्घर्षको साल पनि हुनेछ भन् भनी हामीले आशा र विश्वास गरेका छौँ यो अब हामीले राजाको त्यो महाकुम्भ बेलाको त्यो प्रसङ्ग कोटिहाल्यौँ थोरै यसमा पनि स्पष्ट पारौँ जस्तो भारत जस्तो विकसित मुलुक जुन चाहिँ विकासले दिन प्रतिदिन फड्को मारिरहेछ हाम्रा लागि ठुलो छिमेकी मुलुक पनि हो हामीसँग दुईवटा मुलुक छन् चिन र भारत भारतमा कुम्भ मेला लागिरहँदाखेरि र नेपालका पूर्व राजा भइसकेका र एउटा नागरिक भइसकेका ज्ञानेन्द्र के अरे शाहलाई जुन एउटा सम्मान जुन एउटा त्यो पदवी होइन जुन एउटा त्यो उहाँलाई चाहिँ दिएको त्यो उच्च सम्मान छ त्यसले के सङ्केत गर्छ त्यसबाट चाहिँ नेपाली राजनीतिले अर्थात् चाहिँ नेपाली जनताले चाहिँ सिक्ने पाठ अर्थात् त्यसबाट आकलन गर्न सक्ने कुराहरू के होला हेर त्यो वास्तव त्यो राजाको सम्मान होइन हेर्नुहोस् त जस्तो मैले भने पशुनाथको पूजा गरेँ होलीले त्यो पशुनाथको पूजा होइन मोदीको पूजा हो म उसले देखाउनु खोज्यो म हिन्दू राष्ट्रमा पशुमा छु मलाई बचाइदेऊ पशुनाथलाई चाहिँ गुहारमा आएको होइन त्यो मोदीसँग गुहारमा आएको मलाई मेरो आफ्नो पार्टीका साथीहरूले मलाई अर्थतन्त्रमा पार्न थाल्यो भने चाहिँ प्रधानमन्त्री पशुपति ढोग्नु भनेको मोदीलाई चाहिँ मलाई बचाइयो भन्ने कुरा हो अहिले सबैतिर निराश भएपछि उनी चाहिँ मोदीको आधारमा बरु म तिमीलाई दिन्छु धर्मनिश्चितता खतम गरेर हिन्दू राष्ट्र दिन्छु राजपाण दिन्छु म सबैजना तयार छु कालोपान दिन छु सबैजना अब कालेपानको भन्नु न अहिले भर्खरै देख्नु पहिले कालापानीको विषयमा उनले जो नक्सा ल्याए त्यसलाई हामीले स्वागत गऱ्यौँ वास्तवमा कालापानीका विरुद्ध अहिले पो उसले नक्सा ल्याए नेपालका वामपथीहरू त छ दशभन्दा बढी समयदेखि कालापानीमा भारतीय कब्जाको का विरुद्ध सङ्घर्ष गर्दै आएका छ दशदेखि हामीले सङ्घर्ष गर्दै आएका छौँ तर जो नक्सा दिए स्वागत गऱ्यौँ तर त्यही नक्सालाई पाठ्यक्रममा राख्ने जन्य भयो त्यसलाई उसलाई रोक्दिए अब त्यही अहिले जस्तो भनौँ यो अहिले महान पदवीहरू विभिन्न व्यक्तिहरूलाई जो सम्मान प्रायः नक्सा नक्सा हटाई यसले के कुराको सङ्केत दिन्छ भन्नुहोस् न अत्यन्त गम्भीर सङ्केत दिन्छ हामी त्यस प्रकार स्थितिमा छौँ त्यस कारण उडीको पछाडि अब उनलाई अरू कुनै कुराको चिन्ता छैन भनेपछि अठहत्तर सालमा चाहिँ राजनैतिक सङ्कट आउने आकलन निश्चित रूपमा राजनीतिमा पनि वैज्ञानिकमा पनि प्राकृतिक रूपले स्वास्थ्यको देशमा आउनु कुरा त छँदैछ यो त सङ्कट तर हामीले एउटा चिज हामीले देखेका छौँ नेपालको विषयमा नेपालका पार्टीहरू फुट्छन् उनीहरू छिन्नभिन्न हुन्छन् जन त्यस्तो अव्यवस्था पैदा हुन्छ तर एउटा नेपालको राजनीति एउटा महत्त्वपूर्ण पक्ष अर्को के रहेको छ रह जब जब सङ्कट आउँछ ऊ झन् उत्साहित हुन्छन् झन् एकताबद्ध हुन्छन् झन् संयुक्त भएर आन्दोलनमा दिन्छन् छत्तिस सालमा हामीले त्यही देख्यौँ अनि यो छालिस सालमा हामीले त्यही देख्यौँ बैसठी त्रिसठी सालमा हामीले देख्यौँ त्यस कारण यो प्रतिगमनको खतराले के हुन्छ झन् नेपालकी जनतामा भएको आन्तरिक शक्ति हो त्यो झन् माथि आउँछ त्यो झन् प्रज्वलित रूपमा अहिले आउँछ भन्ने कुरामा हामीलाई विश्वास छ त्यस कारण प्रतिगमनसित हामीलाई डर छैन हामीलाई विश्वास केमा चाहिँ प्रतिगमनको विरुद्ध जनतामा जन उच्च प्रकारको एउटा एकताका काम त्यसमाथि हामीलाई विश्वास छ जस्तो हामीले देख्यौँ नि हाम्रो नक्साको कुरा नक्साको बेलामा नेपाल व्यापक राष्ट्रिय एकताबद्धता देखा पऱ्यो सबै पार्टीहरू त्यसको पक्षमा गए भनेपछि हाम्रो भारतले मिचेको हाम्रो भूमि लिपुले कालापानी लिम्पियाधुरा नाभी गुन्जी कुटी जुन चाहिँ हामीले फिर्ता ल्याउने एउटा आस जुन हाम्रो मनमा छ हामीले त्यो आश हाम्रो मनमा पलाएको थियो त्यो चाहिँ पुरा हुने सङ्केत देखिँदैन होइन यो यो आउँदैन हाम्रो भूमि फिर्ता हामी सोध्दैन उनले त्यसलाई अलिक कब्जा गर्नलाई प्रयत्न गर्छन् त्यसको लागि ओलीलाई निमित्त बनाएका छन् म उनले चाहिँ फेरि अहिले राजाको सम्मान गरे भनेको राजा सम्मान गरेको भनेको राजाको मैले भने त्यो राजाको सम्मान गरेकै होइन उनी राजाको माध्यमद्वारा नेपालमा आफ्नो प्रभुत्व कायम गर्न चाहन्छन् नेपालको राजा खालि यो चाहिँ लिम्पोधारा कालापानी लिम्बुले मात्र होइन उनीहरू नेपाललाई प्रभुत्व हुन्छन् वास्तवमा उनले नेपाललाई एउटा भुटान बनाउन चाहन्छन् भुटानको स्थिति हामीले देखेका छौँ त्यहाँ चाहिँ एउटा चाहिँ राजाको सत्ता छ र इन्डिया कति तलसम्म जान सजिलो छ भने भुटानले बताउँछ ऊ पर्यटन पर्यटन देश भन्छ विश्वको सबभन्दा ठुलो पर्यटन देश हुन्छ तर भुटानमा के छ भुटानको राज्यको निर्नलाई उसले बचाएर राखिराखेको छ त्यहाँको लाखौँ नेपालीलाई त्यहाँबाट निश्वास छ उचुप्रा भएको छ त्यहाँको निर्कोश शासनलाई उसले बोल्दैन त्यसकारण उसले नेपाललाई वास्तवमा भुटान बनाउन खोजिरहेको छ त्यो तर भुटान प्रा प्राथमिक चरण हो अन्तिम चरण भनेको सिक्किम हो यस्तै उनीहरूले आज वास्तवमा आज भारतीय जनता पार्टीले वास्तवमा नेहरूको उद्देश्य होइन सरदार पटेलको उद्देश्य बगेर हिँडिरहेको छ सरदार पटेलको उद्देश्य के थियो नेपाललाई भारतीय सङ्घमा सामेल गर्ने उनको अभिव्यक्ति नै आएको थियो त्यो उनले आज भा उनीहरूको नेहरू होइन गान्धी होइन उनको लागि सबभन्दा ठुलो आदर्श सरदार पटेल हुन् त्यसैले गुजरातमा उनले एउटा सरदार पटेलको सबभन्दा ठुलो एउटा मूर्ति बनाएका छन् सरदार पटेल उनको आदर्श हुन् सरदार पटेल भनेको उनले एकताको एकता एउटा भारतीय एकताको उनीहरू लोप पुरुष मान्छन् उनलाई तर त्यसमा एउटा कमी रहेको छ कमी रहेछ एउटा काश्मीर रहेको छ काश्मीरमा अहिले त्यहाँको जनताले सङ्घर्ष गरिराखेका छन् तर उनीहरू त्यसको त्यसको जो स्वास्थ्य हो अधिकार थियो त्यसलाई समाप्त गरेर भारतीय संविधानमा उनले मिलाएको अब सरदार पटेलको उद्देश्य पुरा गर्न उनलाई एउटै चाहिँ नेपाललाई नै भारतमा मिलाउने र त्यो उद्देश्य पुरा गर्न जस राजा जस्तो अहिले मोदीलाई के भोलिलाई उसले साधन बनाइरहेका छन् राजालाई साधन बनाउँछन् राजालाई वास्तवमा चाहिँ उसलाई आफ्नो गद्दी पाए भने उसलाई राजा हुन पायो भने देशको कुनै चिन्ता छैन भन्ने कुरा हामीलाई थाहा छ कैयौँ राजाबहादुरले भन्छन् राजाद्वारा नै राष्ट्रको रक्षा हुन्छ तर हामीलाई थाहा छ राजाद्वारा कति राष्ट्रियता गोरा छ्याउँछ भन्ने कुरा कालापानीले बताइसकेको छ कालापानी बहुदल व्यस्त आएको बेलामा कालापानीमा भारतीय सेना आएर बसेको त होइन राजाकै एउटा नेपालमा बसेको तर राजा एक आँखाले पनि जसलाई वृद्ध उसले बोलेनन् त्यस कारण उनले चाहिँ पर... त्यस देखेका छन् जस्तै भुटानको राजालाई उनले चाहिँ आफ्नो ऊ बनाएका छन् माध्यम बनाएका छन् ठिक यसै गरेर <laughs> नेपाललाई उनले चाहिँ आफ्नो प्रभुत्व जमाउनाउँछ राजालाई उनले अहिले होलीलाई प्रयोग गर्यो कुनै बेला विभिन्न राजनीतिक पार्टीहरूलाई प्रयोग गर्यो अहिले उनले राजालाई प्रयोग गर्दैछन् त्यो सम्मान वास्तवमा राजाको सम्मान होइन रा नेपालमाथि प्रभुत्व जनलाई राजालाई उपयोग गर्ने उनको स्वतन्त्रको एउटा अङ्ग हो अब अलिकति जीवनका कुरा गरौँ mm -hmm. तपाईँ सादगी जीवनशैली जुन चाहिँ पुष्पलालको झल्को दिन्छ भनेर चा कतिपयले चाहिँ त्यो किसिमले पनि व्याख्या गर्छन् नेपाली कम्युनिस्ट राजनीतिमा पुराना कम्युनिस्टहरू र पाका कम्युनिस्टहरूको उनीहरूको लवाई खवाई त्यो कुराहरू चाहिँ एकदम सामान्य स्तरको हुन्थ्यो तर पछिल्लो घटनाक्रम र पछिल्लो समयमा आइपुग्दाखेरि पछिल्लो कालखण्डमा आइपुग्दाखेरि कम्युनिस्टहरू पनि विलासी हुन थाले भनेर आ, कता कता चाहिँ व्याख्या हुन्छन् विश्लेषण हुन्छन् टिप्पणी पनि हुन्छन् आलोचनात्मक टिप्पणीहरू पनि सुरु हुन्छन् तपाईँको मनमा कहिल्यै पलाएन एउटा राम्रो गाडी चढौँ राम्रो ठुलो एउटा महलमा बसौँ ठुलो चाहिँ एउटा अलिक आलिसान ढङ्गले चाहिँ एउटा विश्राम स्थलमा एउटा ब्रेसकालमा चाहिँ त्यसरी सयमा बसौँ भनेर चाहिँ एक किसिमको त्यो मनमा कहिले आएन यो पछिल्ला कम्युनिस्टहरू चाहिँ को इतिहास र पछिल्ला कम्युनिस्टहरूका यी लवाईखुवाई हिँडाइडुलाई हेर्दाखेरि धेरै परिवर्तनशील भइसके एउटा चाहिँ के कम्युनिस्ट आन्दोलनमा जो पतन विचरणको जो प्रवृत्ति हो यसले नेपालमा आएको पहिलो कुरा होइन हेर्नुहोस् विश्व कम्युनिस्ट आन्दोलनमा यो प्रशस्त भएको छ रुसमा नै देख्नुहोस् जहाँले चाहिँ समाजवादी क्रान्ति गरे त्यो पूर्णवादको दिशामा गयो आजका त्यहाँ कमसे कम अरबौँ अरबौँको सम्पत्ति जम्मा गरेका जो पहिलेका कम्युनिस्ट नेताहरू थिए पहिलेका सामूहिक एउटा चाहिँ कलेक्टिभ फार्महरूलाई राज्यको मात्रका कारखानाहरूलाई अनि यो ठुल्ठुला जमिनहरूलाई उन व्यक्ति सम्पत्ति बनाउँदै लगाए र यो संसार चिनमा हामीले त्यही देख्यौँ यो संसारको अरू देशमा पनि यसमा पतन धेरै हाल्यो वास्तवमा कम्युनिस्ट आन्दोलन जस्तो धेरै मान्छेले सोच्ने चोखो आन्दोलन हो विशुद्ध क्रान्तिकारी हो भन्ने जस्तो धेरै मान्छेको सोचाइ छ एकदम आदर्श एउटा आन्दोलन त्यस्तो होइन यो कम्युनिस्ट आन्दोलन पनि समाजको द्वन्द्वबाट मुक्त छैन समाज भनेको के हो भने सबै राम्रा र नराम्रा चिजहरूको सम्मिश्रण हो या समिश परिवार हेर्नुहोस् राम्रा चिज छन् नराम्रा छन् mm -hmm. सबै एउटा त्यसै गरेर सबै चिजमा साहित्य हेर्नु पत्रकारिता हेर्नु सबै चिज धर्म हेर्नु सबै चिजमा राम्रा नराम्रो चाहिँ यो द्वन्द्वको नियम हो mm -hmm. समाजको नियम हो प्रकृतिको नियम हो त्यही ते, त्यसबाट कम आन्दोलन पनि त्यो अछुतो छैन यसमा राम्रो चाहिँ छन् नराम्रो छन् तर त्यहाँ सङ्घर्ष चलिरहेको हुन्छ नराम्रोको विरुद्ध लगातार सङ्घर्ष चलिरहेको हुन्छ त्यसमा कम्युनिस्ट आन्दोलन पनि यसप्रका चिजहरू धेरैतिर भएका छन् त्यसका विरुद्ध कम्युनिस्ट दर्शनले कम्युनिस्टले त्यसका विरुद्ध सङ्घर्ष गरि आएको छ सङ्ग्रह रूपमा सङ्घर्ष गरि आएको छ पार्टीभित्रको कम्युनिस्ट आन्दोलनको हेर्नु हो भने तपाईँले के पाउनु कम्युनिस्ट पार्टीको आन्दोलन सबै अन्तरसङ्घर्षले भरिएको छ Mm -hmm. महासङ्घर्षको त्यत्रो जीवन अन्त अन्तरसङ्घर्षले भरिएको छ पार्टीभित्रको र स्टानको माओको सङ्घर्ष किनभने त्यो अन्त सङ्घर्ष किन आवश्यक हुन्छ भने कम्युनिस्टभित्र नराम्रो कुरा पनि हुन्छन् अनि त्यो नराम्रो कुराका विरुद्ध सङ्घर्ष गरेर हामी अगाडि बढ्न सक्दैनौँ जुन बेला नराम्रो चिजका विरुद्ध सङ्घर्ष हुँदैन कम्युनिस्ट आन्दोलन पताउनु हुन्छ जस्तो रुसमा भन्नुहोस् लेनीहरूले लगायतका जीवनभरि नराम्रो चिजका विरुद्ध सङ्घर्ष गरे आखिमा त्यो सङ्घर्षहरू कम भयो परिणाम के भने त्यहाँ गएर पूर्णपतिलाई आएर कब्जा गरे त्यसकारण ठिक यसै गरेर हामीले यहाँ माझीले चाहिँ सारा पार्टीलाई राजा बादिरहेको पछिल्लो समय चाहिँ असर परेको छ जो पतनको प्रक्रिया हो नेपालको कमिसन परेको छ त्यही यो त्यसका विरुद्ध सङ्घर्षको प्रक्रिया हो नेपालमा पनि कायम छ तपाईँको मनमा कहिले पलाएन यो पढाएको भए त त्यो सायद म आज कम्युनिस्ट आन्दोलन पनि हुँदैन थियो होला हामीले देख्नु तपाईँले हजारौँ साथीहरू देख्नुहुन्छ जो कुम्स आन्दोलनमा आए कसरी पतन भएर गएँ किन जब मैले भनेँ नि जुन बेला मैले व्यक्ति रूपमा के पाएँ भने जब इच्छा पैदा हुन्छ त्यो दिन पतनको प्रक्रिया सुरु मैले भन्न सक्दिनँ अझ म चाहिँ सतहत्तर सतासी वर्ष लाग्दैछु भोलि म बाउने पत्रको प्रक्रिया आउने हो कि के हुने हो त्यो त भविष्यको कुरा त मैले अहिले भन्न सक्दिनँ हेर्नुहोस् तर मैले अहिलेसम्मको जीवनमा त्यस प्रकारको सबै सम्भावनाहरूको विरुद्ध सङ्घर्ष गर्दै आएको छु र मलाई लाग्छ म निरन्तर रूपमा आफ्नो उद्देश्य र सिद्धान्त बन्न सक्छु भन्ने कुरोमा मलाई विश्वास छ तर भविष्यमा म जीवनको अन्तरसम्म म त्यस्तो अर्न सक्छु सक्दैन भन्ने कुरा त मैले भन्न सक्ने कुरा भएन उमेर ढल्किँदै जाँदाखेरि चाहिँ क्रान्तिको सोच झन्झन बढ्दै जाँदो रहेछ है अब चाहिँ म अझै केही वर्ष तन्द्रिए भने चाहिँ यस्तो गर्छु उस्तो गर्छु क्रान्ति चाहिँ नयाँ क्रान्ति ल्याउँछु नयाँ आयाम ल्याउँछु मैले यस वर्षका अगाडिका धेरै वर्षहरू चाहिँ त्यत्तिकै व्यतीत हुँदै गएँ भन्ने चाहिँ त्यो हुँदो रहेछ जस्तो प्रश्न आत्मग्लिज होइन वास्तवमा अहिलेसम्मको जो आन्दोलन हामी केही गर्न सकेका छैनौँ भने ठिक छ हामी एकपल्ट नयाँ जनवादी लागि त दौडिरहनु भएको छ विश्राम भन्ने छैन अहिलेसम्म यो सतासीसम्म पुग्दै गर्दाखेरि तपाईँ अझै थाक्नु भएको छ एउटा चाहिँ के छ भने तर यो आन्दोलनमा हामीले सफलता प्राप्त गरेका छैनौँ भने पनि होइन उपलब्धि प्राप्त गरेका छैनौँ भने पनि हाम्रो उद्देश्य साम्यवाद हो हाम्रो थाहा छ एकैपल्ट हामी त्यहाँ पुग्न सक्दैनौँ हाम्रो उद्देश्य समाजवाद हो एकैपल्ट पुग्न सक्दैनौँ नयाँ जनवाद एकैपल्ट त तर हामीले सानातन कहीँ पाइलाहरू कहीँ उपलब्धिहरू त प्राप्त गरिदिएका छौँ राणा शासन भयो भएर गयो पञ्चायती व्यवस्था आयो त्यो खत्तम भएर गयो ज्ञानेन्द्रको शासन आयो त्यो समाता भएर गयो हाम्रो यस प्रकार गणतन्त्र कहीँ उपलब्धिहरू त हाम्रो हाम्रा श्रेणीहरू हुन् नयाँ क्रान्तिकारी उच्च दिशामा जानुको लागि यी श्रेणी हुन् यी पाइला हाम्रो बढ्दै बढिरहेका छ प्रत्येक हामीले प्राप्त गरेको सफलताले प्रत्येक हामीले प्राप्त गरेको उपलब्धिले नयाँ दिशा बढ्नुको लागि हामीले नयाँ उत्साहहरू जोस दिन्छ त्यस कारण हामी हाम्रो जीवन यो सारा जीवन निराशाको जीवन होइन र हामी असफलताको जीवन होइन यो हामीले त्यस कालमा पनि हामीले कम्यौँ सफलताहरू प्राप्त गरेका छौँ त्यसकारण त्यो चिज सफलताले आए बढ्नुको लागि हामीले नयाँ उत्साह नयाँ विश्वास आत्मविश्वास हामीलाई दिन्छ हस् यो वर्ष पनि यहाँको सुखद रहोस् दीर्घायु रहोस् शुभकामना धेरै धन्यवाद हस् दर्शकबिन कार्यक्रम सन्दर्भको आजको श्रृङ्खलामा हामीले मोहन विक्रम सिंह पाका कम्युनिस्ट नेकपा मसालका महामन्त्रीसँग कुराकानी गऱ्यौँ आजको दिनसम्म आइपुग्दाखेरि यो आठौँ आठ दशकसम्म आइपुग्दाखेरि उहाँको राजनैतिक यात्रा जीवन दर्शन क्रान्ति यी यावत विषयमा चाहिँ समीक्षा गऱ्यौँ आजका लागि सन्दर्भको समय सकिएको छ खेमबम विदा हुन्छु नमस्कार <laughs>